पशुपतिको विरोध गरेर गएको हो हैन। यहाँ पशुपतिको भ्रष्टाचार सम्बन्धी विरोध मिडियामा मैले भनिरहेको हुन्छु। पशुपतिमा हुने भ्रष्टाचार सम्बन्धी विरोध। अब पशुपतिको यो वडा नम्बर 8 वासीलाई पनि यहाँ ठाउँबाट चाहिँ विस्थापित गर्न लागेको छ, यो ठाउँबाट उठाउन लागेको छ। जब यो वडा नम्बर 8 7 यहाँबाट उठिसकेपछि चाहिँ जब यिनीहरूले गुरु योजनामा चाहिँ यो सबै वडाहरूलाई खाली गर्ने भनेर भनेको छन्। यो वडामा चाहिँ 9 वडा जात, 9 वडा गल्ली, 9 वडा चोक हैन, तपाईको 9 वडा धारा हैन, त्यो सबै मिलेर बनेको समाज हो यो। अब भट्टलाई पनि मैले त्यस्तै शब्दले गाली गरेँ, त्यस्तो नराम्रो शब्दले चाहिँ गाली गरेँ हैन, उहाँलाई चाहिँ नराम्रो लागेछ। त्यो केस पनि भयो। अब त्यस्तै गर्दाखेरि चाहिँ म चाहिँ अनि हिरासतमा, पुलिसले हिरासतमा लिए 13 दिन लियो। यो कुरा चाहिँ अब मैले भट्टलाई गाली गरेको कुरा चाहिँ यो तपाईको इन्डियाभरि पुरा चर्चा भएछ, मोदीकोमा नि पुगेछ। इन्डियन एम्बेसीबाट 8-9 वटा गाडी आयो राति। मैले इन्डियन डग्स भनेर भने यु अल आर द इन्डियन डग्स भनेर भने हो हैन, तिम्रो सबै भारतीय कुकुरहरू हो भनेर भने हो। आइसकेपछि मलाई राति भट्टजीको प्रहरीहरू आएर चाहिँ कोठाबाट निकाले। अब 1-2 छडी हानी, खुट्टा ढोक्न पाएन। 1.5-2 लाख रुपियाँ त दक्षिणा चढाएर ढोक्छन्, बुझ्नु भएन। उहाँहरू छुन पायो भने मात्रै। अब मैले त्यस्तो व्यक्तिलाई चाहिँ त्यसरी भने। मैले चाहिँ किन भने अब यो पशुपतिनाथको मन्दिर बन्द भइरहेको अवस्थामा हैन, भट्टहरूको नाम लिएर चाहिँ भित्र मान्छेहरू फुत्ता दक्षिण गेटबाट छिराउने, नेपालीहरूलाई चाहिँ छिर्न नदिने। अब उहाँ चाहिँ त्यो चाहिँ नराम्रो हो। यो चाहिँ नराम्रो हो। एउटा नारी जातिलाई चाहिँ त्यसरी अब एउटा त्यो ठाउँमा पुरुष हुन्थ्यो भने त्यो छुट्टै कुरा हुन्थ्यो। एउटा नारी जातिलाई, महिला जातिलाई चाहिँ एउटा पुरुष जस्तो व्यक्तिले, साधु जस्तो व्यक्तिले चाहिँ त्यसरी हातपात गर्नु नहुने थियो। अब नारीको चाहिँ इज्जत नगरेको जस्तो मलाई चाहिँ बोध भयो हैन। अब त्यस्तो कुराहरू नगरौँ। अब मान्छेले जे पनि भन्छ नि, जेनी कुमारसँग बिहा भयो अरे भन्ने कुराहरू आयो, जेनी कुमारको नयाँ बोयफ्रेन्ड अरे, लभर अरे भन्ने कुराहरू आयो। यहाँ भस्मेश्वर छ, यहाँ त अब भस्मेश्वरमा चाहिँ के छ भने जो यहाँ लास जला हुन्छ नि, त्यो लास जलाको धुवा चाहिँ यो भस्मेश्वरमा उडेर आयो, यो क्रस गर्यो अथवा खरानी झऱ्यो भने चाहिँ त्यसको आत्माले मोक्ष पाउँछ। खेलाउनु बेला बेलामा खेल्नु पऱ्यो नि, प्र्याक्टिस गर्नु पऱ्यो नि हैन। अब सबै हुन्छ, सब देखेको छु, बोलाएको नि कुरा पनि हुन्छ, जिउमै चढाइदिन्छु म हैन। कति भड्केर हिँडेको आत्माहरू छ, त्यो आत्माहरू आउँछ हैन। जुन आत्मा चाहिँ कालगतिले गएको हुन्छ त्यो आत्मा चाहिँ आउँदैन। त्यो कालगतिले गएको चाहिँ उसले आफ्नो बाटो हैन प्राप्त गरेको हुन्छ। जुन कालगतिले गएको हुँदैन, दुर्घटनामा मर्या हुन्छ, सुसाइड गरेर झुन्डेर मर्या हुन्छ, अकालमा मृत्यु भएको हुन्छ। त्यस्तो अकालमा मृत्यु भएको आत्माहरू चाहिँ 1 हैन 90 करोडौँ आत्मा छ यहाँ, जहाँको आत्मा पनि खिचेर तान्न सकिन्छ हैन। यो नेपालको मात्रै भन्ने कुरा भयो भने संसारभरिको आत्माहरू त्यो खिचेर तान्न सकिन्छ। त्यसको एउटै मन्त्र हुन्छ हैन, त्यो मूल मन्त्र हुन्छ। त्यो मन्त्रद्वारा नै आउने हो, किनभने तन्त्र मन्त्र र यन्त्रमा जति शक्ति चाहिँ केमा पनि छैन। त्यो मान्छेको मासु खान पर्ने, आफ्नै दिसा पिसाब खान पर्ने हुन्छ, आफ्नै कानको काने घुसी, नाकको पाप्रा, घाउमा लागेको पाप्राहरू, फोहोर अब म वर्षौँ कपडा ननैकिन बस्ने, एउटै कपडाहरू राख्ने, टाउकोमा जुम्रा परे हुन्छ जुम्रा टिपेर खाने हैन। हरेक चिजहरू त्यो क्रियाहरू हुन्छ कि त्यो क्रियाहरू गर्नुपर्छ। यो कमान्डो ट्रेनिङ भन्दा पनि एकदम डेन्जर हुन्छ, खतरनाक हुन्छ। कतिखेर गइन्छ आत्माहरू खेल्दाखेरि, कतिखेर त्यो आत्माले बाण हान्छ, अन्त स्फोटै रगत छादेर मुटु फुटेर मरिन्छ भन्ने पनि हुन्छ, भइरहेको छ। मैले त यो कोरोना चाहिँ तपाईँको त पहिल्यै मैले घोषणा गरिदिइसकेको थिएँ, यो कोरोना आउँदैछ है भनेर, यो रोग आउँछ भनेर भनेको थिइनँ। यो कोरोना आउनुभन्दा 1 महिना अगाडि काठमाडौँ यहाँ हाम्रो रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसको दाइ रामचन्द्र पौडेल यहाँ पशुपतिमा कोही कार्यकर्ता भित्र आउनु भएको थियो। म चाहिँ त्यहाँबाट गफ गर्दै उहाँको गाडीसम्म जाने क्रममा, दाइ हेर्नुहोस् अब यो देशमा हैन मात्रै संसारमा यस्तो भए आउँछ, यस्तो रोग आउँछ कि धेरै मान्छेहरू मर्दैछन्, धेरै डेन्जर हुँदैछ, मलाई भाइब गरिरहेछ दाइ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी यो पशुपति परिसरमा छौँ र हामीसँग कुराकानी गर्नका लागि चर्चित योगी 20 पशुपति हुनुहुन्छ। उहाँ टुरिस्ट गाइड पनि हुनुहुन्छ र चाहिँ साधक पनि हुनुहुन्छ। उहाँसँग समसामयिक अनि राजनीतिक विषयवस्तुमा विशेष कुराकानी गर्दैछु। यहाँलाई स्वागत छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार। सन्चै हुनुहुन्छ? राम्रो छ। कसरी चलिरहेछ जिन्दगानी? लगभग 6 महिनादेखि त लकडाउन नै भएको छ, टुरिस्टहरू आवाजावत बन्द भइरहेको छ, दैनिकी कसरी चलाइरहेको? यसरी नै सम्पूर्ण नेपाली आम नेपालीहरूलाई जस्तो परिरहेको छ पीडा, जसरी उहाँहरूले चलाइराख्नु भएको छ त्यही तरिकाले नै चलाइरहेको छु। आश्रममा बस्छु, अब साधु सन्तले पकाएको भोजन खान्छु, भजन गाउँछु। अब आफ्नो त अहिले काम पनि छैन, सबै अब मैले गर्ने काम नै सबै टोटल नै बन्द छ। म मात्रै होइन, होटल व्यवसाय, पर्यटन व्यवसाय जतिहरू हुनुहुन्छ सबै मर्कामै पर्नु भएको छ। यो कोरोना भाइरसले गर्दाखेरि संसारै स्तब्ध छ हैन। अब गाह्रो छ नि, मलाई भन्दा पनि अब म त एकजना मान्छे, अरू मेरो गाइड साथीभाइहरू थुप्रै हुनुहुन्छ हैन, उहाँहरूलाई गाह्रो छ, उहाँहरूको परिवार छ, उहाँको पछाडि धेरै गाह्रो छ नि। अब मलाई एक्लै सिङ्गल त त्यस्तै गाह्रो फिल भइरहेको छ। अब अरू फ्यामिली हुनेलाई त गाह्रै हुन्छ, सबैलाई गाह्रो छ अहिले हैन। कसैलाई सुख भन्ने नै छैन अहिले। एक त रोगले गर्दाखेरि, कोरोनाले गर्दाखेरि मान्छेलाई चाहिँ अहिले त्रास बढेको छ। अलिकति दिमागमा नै त्यो कोरोना सम्बन्धी
त्यस्तो नराम्रो इम्प्रेसन परेको छ। कोही अब गाउँमा गयो भने हस्पिटलबाट त्यस्तो घटना नि सुनिरहेको छ, हस्पिटलबाट डिस्चार्ज भएर अब आफ्नो घर फर्किँदाखेरि पनि छिमेकीहरूले चाहिँ अब त्यो गाउँमा बस्नु नदिने, कोरोना सर्छ भन्ने देखि लिएर अझैसम्म पनि त्यस्तो रूढिवादी परम्पराहरू अझै पनि छ होइन। आफ्नो घर छोडेर होटेलमा लजमा गएर बस्नुपर्ने अवस्था पनि छ। अब कोही रोगले गर्दाखेरि मान्छेलाई मानसिक तनाव दिइरहेको छ कि होइन। एउटा मानसिक तनावले पनि मान्छे दुखी छन् रोगको कारणले गर्दाखेरि, कोरोना भाइरसले गर्दाखेरि। र दोस्रो कुरा चाहिँ अब सबै चिजले नै अब हेर्नु न, अब कसैको काम पनि छैन, कति बेरोजगार छन्, कति बेरोजगार भए, कतिजनाको जागिर फुस्क्यो, कतिजनाले आफ्नो अब दिन ज्याला मजदुर गरेर खानेहरूले दिनमा काम गरेर अब छाक टार्नेहरूलाई त कति गाह्रो छ होइन। सबैलाई गाह्रो छ, मलाई मात्रै होइन, सम्पूर्ण पृथ्वी जगतमा भएका सम्पूर्ण मानवहरूलाई, साथसाथै यो संसारभरि रहेका सम्पूर्ण नेपाली आमाबाउ दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाली जगतका व्यक्तिहरूलाई गाह्रो छ। हजुर, जस्तो वृष पौडेलबाट वृष पशुपति ऐतिहासिक नाम चाहिँ कसरी जुड्यो चाहिँ यहीँबाट? यहीँ हो, अब गुरुजीले दिनुभएको पशुपति भनेर होइन। पशुपति जप्नुहुन्थ्यो, अब म पनि यहाँ पशुपतिमा बसेँ, पशुपतिको भक्त होइन। त्यही भएर चाहिँ वृष पौडेल हो नाम होइन। तपाईँ यति ह्यान्डसम मान्छे, यति चाहिँ विचारका धनी मान्छे, कसरी यो साधनापट्टि यतापट्टि तपाईँ मोडियो तपाईँको जिन्दगानी? खै अब भगवान्को चाहना नै त्यही रहेछ, पशुपतिनाथको चाहना नै त्यही रहेछ। त्यस्तै हुँदाखेरि चाहिँ म अब मान्छे सुखमा चाहिँ अब कहिले पनि भगवान् खोज्दै आउँदैनन्। अब मान्छेलाई चाहिँ दुःख अप्ठ्यारो परेपछि भगवान् खोज्दै आउने, साधु सन्तकोमा जाने, त्यस्तो गरेर हुन्छन् होइन। अब त्यस्तै क्रममा म पनि यहाँ आएँ। कति वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ? यहाँ त म अहिले निरन्तर 13 वर्षभन्दा माथि भइसक्यो यहाँ बसेको होइन। तर आउन लागेको चाहिँ 20-22 वर्ष भयो आउने जाउने क्रम भएको, बाबाहरूसँग भेटघाट भएको, सत्सङ्ग भएको होइन। योभन्दा अगाडि त्यस्तै मल्टिनेसनल कम्पनीमा काम गर्थेँ, एउटा रिपुटेड पोस्टमा थिएँ होइन। अब सबै चिजहरू त्यागेर अनि त्यसपछि मलाई चाहिँ यतैतिर बस्नु मन लाग्यो होइन। केका लागि यो जिन्दगी बिताउँदै? होइन, जिन्दगी मेरो लागि त मैले त बिताउने जिन्दगी बिताइसकेँ हेर्नुहोस् होइन। मैले गर्नुपर्ने सब चिज थोक गरिसकेँ होइन। एउटा बिहा मात्रै गरेको छैन होइन। र चाहिँ त्यस्तो सम्बन्धमा पनि छैन, नराम्रो सम्बन्धमा नि छैन, देशद्रोही गरेको छैन, नचाहिँ त काम गरेको छैन। तर मन त मनै हो नि मान्छेको होइन, बिहा गर्न रहर हुँदैन। छैन अब त्यो अब यत्रो समय पनि सकिसक्यो जस्तो लाग्यो। गर्नुभएको भए त अब पहिल्यै गर्थ्यो होला। अहिले त अब एज पनि सकिसक्यो। मेरै साथीको छोराहरूको बिहा, छोरीहरूको बिहा हुने टाइम त्यागी बाबाहरू साधकहरू बिहा गर्न थालेका छन् नि पछिल्लो समय नेपालमा। त्यो त उहाँहरूको चाहना हो, मान्छेको चाहना, इच्छा होइन। त्यो भनेको भित्रबाट आउने चिज, त्यो भनेको भगवान्ले जगाइदिने चिज हो। त्यो चाहना, डिजायर, त्यो चाहिँ हामीले चाहिँ किल गर्न सकिँदैन। अर्काको चाहनाप्रति हामीले चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। अब उहाँले गर्नुहुन्छ, उहाँले आफ्नो कर्मको सजाय आफैले पाउनुहुन्छ होइन। त्यो कसैलाई यो गर उ गर नगर भनेर चाहिँ कहीँ भनेको पनि छैन, लेखेको पनि छैन। सबै जीवात्मालाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ होइन खुसी सुखी नै बनाउन सक्नुपर्छ। चाहे अब दिएर होस्, भनेर होस्, या जुनै किसिमले पनि हामी सबैजनालाई चाहिँ त्यो तत्त्वबोध गराउनुपर्छ कि मलाई जस्तो भोक त्यसलाई पनि लाग्छ, त्यसलाई जस्तो निन्द्रा मलाई पनि लाग्छ, मेरो जस्तो मन त्यसको पनि हो, त्यसको पनि रातो रगत छ, मेरो पनि रातो रगत छ, मलाई पनि दुख्छ, त्यसलाई पनि दुख्छ भन्ने कुरा चाहिँ त्यो फिल हुनुपर्छ होइन। त्यही भएर पनि पछिल्लो समय हजुर जेनी कुँवरसँग तपाईँ केही दिन हिरासतमा पनि बस्नुभयो, के थियो यो कारण? अलिकति यो पनि बुझ्न चाहन्छन् तपाईँलाई हामीले मिडियामा ल्याइसकेपछि। अब जेनी कुँवर ज्यूको चाहिँ उहाँ चाहिँ गोरखनाथमा चाहिँ गएर चाहिँ मैले त थाहा भएन, म उहाँभन्दा अगाडि नै भित्र छिरेको हिरासतमा, प्रहरी हिरासतमा होइन। जेनी कुँवरको चाहिँ उहाँ माथि गोरखनाथ मृगस्थलीको गोरखनाथमा गएर चाहिँ योगिन्द्रनाथ ज्यूको आश्रममा चाहिँ त्यहाँ झगडा गरेर अब साधुहरूसँग झगडा परेछ होइन। अब उहाँको चाहिँ त्यहाँ झगडाको विषयले गर्दाखेरि चाहिँ उहाँ हात हालाल भएछ होइन। अब मिडियाकर्मीहरूसँग पनि झगडा भएछ, के भएछ। त्यस्तै झगडाको क्रममा चाहिँ उहाँ त्यहाँ अब त्यस्तै किसिमको अभिव्यक्तिहरू पनि दिँदै जानुभयो होइन। अब त्यो किसिमले गर्दाखेरि पनि उहाँ जानुभएको हो होइन। अब म चाहिँ यहाँ पशुपतिको विरोध गरेर गएको हो होइन। यहाँ पशुपतिको भ्रष्टाचार सम्बन्धी विरोध मिडियामा मैले भनिरहेको हुन्छु, पशुपतिमा हुने भ्रष्टाचार सम्बन्धी विरोध। अब पशुपतिको यो वडा नम्बर 8 वासीलाई पनि यहाँ ठाउँबाट चाहिँ विस्थापित गर्न लागेको छ, यो ठाउँबाट उठाउन लागेको छ। जब यो वडा नम्बर 8-7 यहाँबाट उठिसकेपछि चाहिँ जब यिनीहरू गुरु योजनामा चाहिँ यो सबै वडाहरूलाई खाली गर्ने भनेर भनेको छन्। यो वडामा चाहिँ 9 वडा जात, 9 वडा गल्ली, 9 वडा चोक होइन, तपाईँको 9 वडा धारा होइन। त्यो सबै मिलेर बनेको समाज हो यो होइन। यो अहिलेदेखि होइन, पुर्खौँदेखि जसरी यहाँ भट्ट राखेको छ परम्परा, त्यस्तै एउटा परम्परा हो। यहाँ विभिन्न किसिमका देवी देवताहरूको जात्राहरू, चाड पर्वहरू यहाँ मनाउने चलन छ। वर्षभरिमा 8-10 वटा ठुल्ठुलो जात्रा पशुपतिबाट मनाइन्छ। सो क्रममा चाहिँ यहाँ स्थानीयहरूले आजसम्म पनि नेवार परम्परा अनुसार नेवारी जातिहरू, यो 9 जातिहरू सब मिलेर चाहिँ यो परम्परा धानिराख्नु भएको छ। जब यो ठाउँबाट चाहिँ यो सबै विकास कोषले चाहिँ यो गृह योजना अन्तर्गत त्यो सबै सखाप गनाउँछ, जसरी तेलगङ्गा एरिया, अब यो
तपाईँको पिङ्गा के अरे यो बनकाली एरिया जसरी सफा गर्यो त्यसरी सफा गर्यो भने त यहाँबाट यो बस्ती विस्तार हुन्छ। त्यही भएर चाहिँ मैले यो पनि विरोध गरेँ होइन, यो कदापि उठाउनु मिल्दैन। बरु पशुपति अहिले भैँसालो आइसकेपछि धेरै पशुपतिमा चाहिँ धेरै पुरानो घरहरू होइन, धेरै पुरानो दरबारहरू चाहिँ अब क्षतिमा छन्, तिनीहरूलाई बनाउनु पर्यो होइन। अब त्यो गर्नु पर्यो, त्यो मेरो आवाज हो होइन। अब भइरहेको बस्तीलाई विस्थापित गर्ने, भइरहेको यहाँ मेरो पशुपतिका जनताहरू, आमा बाबु दाजुभाइ दिदीबहिनी मेरो परिवारहरू हो यिनीहरू सबै। म त योगी हो हजुर होइन, योगीको चाहिँ सबै परिवार हुन्छ होइन। यिनीहरू यहाँ बसेपछि यिनीहरू मेरो परिवार हो, म त्यहाँ लोकल सर हो होइन। यिनीहरूलाई उठाउने अब यस्तै कुराहरूमा पनि मैले विरोध जनाएँ। अनि प्लस अनि भट्टजीलाई पनि मैले केही अपशब्दले चाहिँ गाली गरेँ होइन। स्वयं अब उहाँहरूलाई चाहिँ अब नेपालको राजा महाराजाहरूले पनि अब खुट्टा ढोग्ने, इन्डियाको प्रधानमन्त्री मोदीले नेपालको प्रधानमन्त्रीलाई त्यति मान्दैन, इज्जत गर्दैन, त्यति इज्जत चाहिँ यहाँको भट्टहरूलाई गर्छ। अब भट्टलाई पनि मैले त्यस्तै शब्दले गाली गरेँ, त्यस्तो नराम्रो शब्दले चाहिँ गाली गरेँ होइन। उहाँलाई चाहिँ नराम्रो लागेछ, त्यो केस पनि भयो। अब त्यस्तै गर्दाखेरि चाहिँ म चाहिँ अनि हिरासतमा, पुलिसले हिरासतमा लिए 13 दिन लियो। यो कुरा चाहिँ अब मैले भट्टलाई गाली गरेको कुरा चाहिँ यो तपाईँको इन्डियाभरि पुरा चर्चा भएछ, मोदीकोमा नि पुगेछ। इन्डियन एम्बेसीबाट 8-9वटा गाडी आयो राति होइन। अनि मलाई इन्डियन एम्बेसीको थ्रोबाट चाहिँ लिएर गयो गौशालामा। अब तपाईँहरू उहाँ जानुभएको रहेछ छैन गौशालामा भनेर पनि भन्ने कुरा आयो, किन मान्छेहरू मिडियाहरू भेट्न आयो भनेर चाहिँ त्यस्तो तरिकाले मलाई गौशालामा राख्यो होइन। अब मैले अब भट्टजीलाई चाहिँ अपशब्द भनेर भने होइन, मैले इन्डियन डग्स भनेर भने, यु अल आर द इन्डियन डग्स भनेर भने हो होइन। तिमीहरू सबै भारतीय कुकुरहरू हो भनेर भने हो होइन। र मैले त्यो शब्दले चाहिँ असर पर्यो र उहाँलाई मोदीको चम्चा भनेर भने होइन। तपाईँ मोदीको चम्चा हो होइन। यो देश सबै इन्डियाले डुबाइदिइसक्यो, हाम्रो देशको लिपु लेक, कालापानी, लिम्पियोधारादेखि लिएर होइन सबै खाइदिइसक्यो। अब बिस्तारै नेपाललाई पनि सिक्किम बनाउनु लागेको छ। तिम्रो सब मोदीको चम्चाहरू हो, यु अल आर द इन्डियन डग्स भनेर मैले भनेको हो। तर चाहिँ मैले भट्टजीलाई चाहिँ स्वयं तोकेर चाहिँ तँ होस् भनेर व्यक्तिगत रूपमा चाहिँ भनेको होइन, यु अल आर द भनेपछि सबैजना पऱ्यो होइन। त्यो भन्दाखेरि चाहिँ उहाँलाई असर पर्यो। परिसकेपछि चाहिँ इन्डियन एम्बेसीमा यो कुरा गयो होइन। इन्डियन एम्बेसीमा कुरा गयो। अब इन्डियन एम्बेसीबाट अब राति 7-8वटा स्कर्पियोमा मान्छेहरू आयो। अब इन्डियासम्म मोदीसम्म यो कुरा पुग्यो होइन। अब माथिबाट नि ठुलो आदेश, ठाडो आदेश आइसकेपछि मलाई राति भट्टजीको प्रहरीहरू आएर चाहिँ कोठाबाट निकाले। अब 1-2 छडी हाने होइन, साँचो कुरा। अनि त्यहाँबाट त्यसपछि गौशालाको प्रहरीहरू आयो ल, अनि त्यसपछि गौशाला प्रहरीलाई चाहिँ ह्यान्डओभर गराइदियो होइन। यहाँबाट हतगढ लगाएर लिएर गएन, गाडीमा हाल्यो 8 बजेको समयमा लिएर गयो। अनि रातभरि प्रतीक्षालयमा राख्यो। अनि यातनाहरू केही पनि गौशालाले त मलाई त्यस्तो यातना कहिले पनि दिएन होइन। राष्ट्र सेवकहरू भन्छु पुलिसलाई मैले होइन। मलाई चाहिँ त्यहाँ बसेर अलि केही तत्त्वबोध लिनु थियो होला, केही कुराहरू ज्ञान लिएर आउनुभयो त हिरासतमा बसेर। अब के हुँदो रहेछ त एउटा कैदीको जीवन कस्तो हुँदो रहेछ, कैदमा मान्छे किन बस्दो रहेछन्। म मात्रै होइन, यो देशको ठुल्ठुलो नेता, प्रधानमन्त्रीदेखि लिएर होइन ठुल्ठुलो मान्छेहरू, वरिष्ठ मान्छेहरू पनि कैद जीवन बिताउनु भएको छ। स्वयं हाम्रो अहिले सम्माननीय प्रधानमन्त्रीजी पनि लामो समय कैद जीवन बिताउनु भएको हो होइन। अब के हुँदो रहेछ त, म त सानो अब कारागारमा बसेको होइन, हिरासतमा के हुँदो रहेछ त्यहाँभित्रको जीवन, के हुँदो रहेछ, कस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ बुझ्ने मौका पाएँ। अब ध्यान पनि गरेँ, त्यहाँ मान्छेहरू पनि थिएन होइन। कोरोनाले गर्दाखेरि त्यहाँ चाहिँ कोरोना टेस्ट गरिसकेपछि मात्रै भित्र हिरासतमा राख्दो रहेछ। मलाई चाहिँ लिएर गएर चाहिँ केस डाइरेक्ट चलाएन, पहिला टेकको हस्पिटल लिएर गएर चाहिँ कोरोना टेस्ट गर्यो, आरडिटी गर्यो। आरडिटी गरिसकेपछि अनि मात्र नेगेटिभ रिजल्ट आइसकेपछि भित्र राखेर चाहिँ अनि सरकारी वकिलकोमा लिएर गयो। अनि सिडिओबाट चाहिँ केस दर्ता गरेर चाहिँ अभद्र व्यवहारमा चाहिँ केस चलायो। अनि 13 दिनको दिन चाहिँ म छुटेँ। सोमबारको दिन, लास्ट सोमबार भोलिनाथको अब सिडिओ सरले चाहिँ भयो कत्रो ठुलो आँट हिम्मत तपाईँको, यस्तो भट्टलाई गाली गर्ने भनेर भन्नुभयो। अरूहरूले पनि भन्नुभयो होइन। यो अब यो भट्ट भनेको सानो मान्छे होइन यो होइन। संसारको हिन्दूहरूले मान्छन् पशुपतिनाथको स्वयं पूजा गरेपछि माडबारीहरूले, नेपालमा बसेको मारवाडीहरूले भट्टको खुट्टा ढोक्न पाएन 1.5-2 लाख रुपियाँ त दक्षिणा चढाएर ढोक्छन्, बुझ्नु भएन। उहाँलाई छुन पायो भने मात्रै। अब मैले त्यस्तो व्यक्तिलाई चाहिँ त्यसरी भने। मैले चाहिँ किन भने अब यो पशुपतिनाथको मन्दिर बन्द भइरहेको अवस्थामा होइन, भट्टहरूको नाम लिएर चाहिँ भित्र मान्छेहरू फुत्ता दक्षिण गेटबाट छिराउने, नेपालीहरूलाई चाहिँ छिर्न नदिने होइन। नेपालीलाई चाहिँ कोरोना भाइरस लाग्दो रहेछ, धनीहरूलाई लाग्दो रहेछ, भट्टको मान्छेहरूलाई लाग्दो रहेछ। एक त इन्डियाले पेलिरहेछ, दोस्रो कुरा चाहिँ सबैलाई बन्द भनेर भन्ने, भट्टहरूको मान्छेहरूलाई मात्रै छिराउने। अब यो कुरा चाहिँ मैले क्षेत्र विकास कोषमा जानकारी पनि गराएँ। त्यहाँबाट पनि अब नभइसकेपछि चाहिँ भट्ट बाजे चाहिँ पूजा गरेर फर्किने क्रममा चाहिँ 6:30 बजे जब मन्दिरको पूजा, साँझको पूजा गरेर फर्किने क्रममा चाहिँ उहाँ चाहिँ पारि राम मन्दिरमा बस्नुहुन्छ। यही भस्मेश्वरको अगाडिबाट चाहिँ मैले उहाँलाई चाहिँ भनेको कुनै अश्लील शब्द, फोहोर शब्दहरू, नचाहिँदो शब्दहरू चाहिँ मैले प्रयोग गरेको होइन। जुन कुरा मैले अघि भने त्यो शब्दहरू तपाईँले वाचन गर्दैन, उहाँकोबाट के प्रतिक्रिया आयो? उहाँले त केही पनि भन्नु भएन, हाँस्नुभयो, हाँस्दै जानुभयो
अब बाटोमा भट्ट जस्तो मान्छे बोल्दा नि बोल्दैन, सुरक्षाकर्मीहरू हुन्छ 4 जना, सुरक्षाकर्मीहरूले लिएर हिँडेर आउँछ, पुलिस हुन्छ होइन, हाँस्दै जानुभयो। पछि चाहिँ अब 1-1.5 घन्टापछि चाहिँ यो कुरा तातियो, इस्यु भयो होइन, नेसनल इन्टरनेसनल लेभलमा इस्यु भयो, इन्डियासम्म मोदीकोसम्म यो कुरा पुग्यो होइन। अब त्यसपछि अनि अब नेपालको सरकार पनि बाध्य भएर अब मलाई कारबाही गर्नु पर्यो, किनभने अब म जस्तो एउटा सर्वसाधारणलाई त अब होइन, उहाँ इन्डियासम्म दिल्लीसम्म मेरो कुरा पुगेर सरकार झुकाइदिन्छ मोदीले भनेपछि त अब कस्तो कस्तो कुराहरू यहाँ देशमा भइरहेको छ होइन, इन्डियासँग चाहिँ झुकिरहेको छ आजसम्म पनि। तर हाम्रो प्रधानमन्त्रीजी चाहिँ अहिले झुक्नु भएको छैन। जस्तै 8 सबै नेताहरूमा भयो भने जुन 8 प्रधानमन्त्रीज्यूमा छ, सबै नेताजीहरूमा, सबै राजनीतिक कर्मीहरूमा, सबै होइन देशका शुभचिन्तक जनताहरूमा चाहिँ यो जस्तो इन्डियाप्रतिको विचार जुन प्रधानमन्त्रीको छ त्यस्तो विचार हाम्रो सबै जनताहरूमा, सबै नेताहरूमा भयो भने कस्तो राम्रो सुन्दर नेपाल हुन्थ्यो होला होइन। जस्तो तपाईँले एकदमै राम्रो विचार ज्ञानका ती भण्डारहरू जनतामाझ राख्दा राख्दै यस्तो तपाईँले हिरासतसम्म जानु पर्यो। पछिल्लो समय हाम्रो जेनी कुँवरसँग तपाईँ सहयात्रा पनि गर्नुभयो, योगाहरू सिकाउँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो खालको मान्छे तपाईँको नजरमा? जस्तो समाजले हेर्ने दृष्टिकोण अलिक फरक होला, तर तपाईँ के भन्नुहुन्छ? उहाँ अब एउटा चलचित्रकर्मी, फिल्ममा अब खेल्ने नायिका प्लस प्रड्युसर पनि हुनुहुँदो रहेछ, फिल्म प्रड्युसर, निर्माता पनि, निर्मात्री पनि हुनुहुँदो रहेछ होइन। अब उहाँबाट कुँवर फ्यामिलीबाट आउनुभएको, जङ फ्यामिलीबाट आउनुभएको, अब सबै चिजहरू सुख सहेलहरू सब छोडेर चाहिँ अब अहिले चाहिँ उहाँ चाहिँ भक्ति मार्गमा आउनुभयो। अब माथि भजनहरू गाउनुहुन्थ्यो, मलाई पनि 20 भाइ आउनु न भजनमा भनेर भन्नुहुन्थ्यो। म आफ्नै तबला लिएर म किन अलि म भजनमा चाहिँ अलिकति म त्यति ध्यान दिएर हुन्छु कि म चाहिँ भजनमा चाहिँ उहाँ तबला बजाउन जान्थेँ, तबला बजाउँथेँ, उहाँ नाच्नुहुन्थ्यो, अरूले भजनहरू गाउँथ्यो, उहाँहरूले पनि मिडियाहरूले पनि खिच्नु भएको छ, देख्नु भएको छ। अब यो आध्यात्मिक किसिमले चाहिँ उहाँ राम्रो हुनुहुन्छ मान्छे होइन। आध्यात्मिक जागरण कुनै पनि नेपाली चलचित्रमा भएका नायिकाहरूमा चाहिँ यस्तो आध्यात्मिक जागरण चाहिँ छैन, देखिनँ। पहिला चाहिँ एउटा विपन्ना थापा भन्ने हिरोनीलाई देखेको थिएँ, जसले घाँटीमा चाहिँ रुद्राक्षको माला लगाएर हिँड्नुहुन्थ्यो होइन, जमानामा धेरै पहिला अगाडि विपन्ना थापा। र त्यस्तो आध्यात्मिक जागरण भएको, आध्यात्मिक क्षेत्रमा लागेको चाहिँ हिरोनीहरू नेपालमा चाहिँ त्यस्तो कुनै पनि देखेन, चलचित्रकर्मीहरू कुनै पनि देखेन। उहाँलाई एउटा देखियो होइन, अब राम्रो लाग्यो मलाई। अब उहाँ चाहिँ त्यो चाहिँ नराम्रो हो, यो चाहिँ नराम्रो हो। एउटा नारी जातिलाई चाहिँ त्यसरी अब एउटा त्यो ठाउँमा पुरुष हुन्थ्यो भने त्यो छुट्टै कुरा हुन्थ्यो। एउटा नारी जातिलाई, महिला जातिलाई चाहिँ एउटा पुरुष जस्तो व्यक्तिले, साधु जस्तो व्यक्तिले चाहिँ त्यसरी हातपात गर्नु नहुने थियो। अब उहाँहरू पनि आवेशमा आउनुभयो होला होइन, केही नराम्रो सोच आयो होला, नेगेटिभ एनर्जी आयो होला, आवेशमा आउनुभयो होला, त्यसरी हात हालहाल भयो। तर यो चाहिँ अब कानुन थियो, कानुनले पनि गर्न सक्थ्यो मलाई होइन। अब त्यो चाहिँ त्यसरी गर्नु नहुने थियो। नारीप्रति चाहिँ अलिकति चाहिँ नारीको चाहिँ इज्जत नगरेको जस्तो मलाई चाहिँ बोध भयो होइन, त्यो गर्नु नहुने थियो। उनीप्रति सांघातिक आक्रमण भयो, उल्टै उनी जेल जानु पर्यो। उहाँ पनि अन्याय त उहाँलाई धेरै अन्याय भयो। म चाहिँ के भएर आउनुभयो, म गएको 3 दिनपछि आउनुभयो त्यहाँ। अनि अब कस्टडीमा अब फरक हुन्छ, महिलाहरू बस्ने कस्टडी छुट्टै हुन्छ, पुरुष बस्ने कस्टडी छुट्टै हुन्छ। अब एक ठाउँमा बस्छ, चाबी लगाएर राखिदिएर आउँछ, निक्लिने चान्स भनेको खाना खाने टाइममा, साँझ खाना लिने बेलामा, टोइलेट जाने बेलामा मात्रै निक्लिने चान्स हुन्छ। त्यही बेलामा चाहिँ एकछिन 10-5 मिनट मात्रै बोल्ने टाइम हुन्थ्यो। त्यसरी दिनभरि बसेर चाहिँ बोल्ने समय नै हुँदैन। अब हिरासतको नियम पालन गर्नुपर्छ, कोरोना पनि छ होइन, दूरी डिस्टेन्स कायम गर्नुपर्ने हुन्थ्यो। अब भन्नुहुन्थ्यो यस्तो यस्तो भयो भनेर भन्नुहुन्थ्यो। तर चाहिँ पछि चाहिँ अब सुन्दै जाँदा, हेर्दै जाँदा, मिडियामा हेर्दै जाँदा अब मैले हानेको पनि देखेँ मिडियाबाट होइन, पत्रकारहरूलाई पनि अलिकति उ गर्नु भारी छ। त्यो देखेँ, त्यो नराम्रो हो। एउटा चाहिँ नारी जातिहरूले सम्पूर्ण आमाहरूको चाहिँ एउटा बेइज्जत गरेको जस्तो भयो होइन। त्यो गर्नु नहुने थियो, गर्नुभयो। अब के कारणले गर्नुभयो त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर चाहिँ मैले उहाँलाई चाहिँ यो अरू विषयमा चाहिँ मलाई थाहा भएन, उहाँको व्यक्तिगत जीवन के छ, कसरी आउनुभयो, उहाँको परिवार को छ, के छ भन्ने कुरो केही पनि थाहा भएन। मैले उहाँलाई यहीँ पशुपतिमै चिनेको हो, गोरखनाथमा चिनेको हो, यहीँ पशुपति भजनमा चिनेको हो होइन। त्यही एउटा भजनमा चाहिँ उहाँले भजन मन पराउने भएको, भजनमा अलिकति मन दिनुभएको कारणले गर्दाखेरि चाहिँ मैले एउटा सहयोग मात्रै गरेको हो होइन। अब मान्छेले धेरै किसिमको कुराहरू गर्दो रहेछन् उहाँको मेरो विषयमा। यहाँ मान्छेहरू म पनि जेल परेँ, भित्र परेँ, जेनी कुँवर भित्र परेँ, नसेन नजाने नेगेटिभ कुराहरू गर्दो रहेछन्, कसैले के भन्दो रहेछन्, कसैले के भन्दो रहेछन्। उहाँको मेरो सम्बन्ध भनेको एउटा, उहाँ पनि एउटा भक्ति मार्गमा हिँड्नुभएको, म पनि एउटा भक्ति मार्गमा हिँडेको व्यक्ति हो। उहाँ मेरो सम्बन्ध भनेको एउटा दिदी र भाइको सम्बन्ध हो। उहाँ मेरो चाहिँ दिदी हो, उमेरले पनि मभन्दा धेरै सिनियर हुनुहुन्छ होइन। मभन्दा पनि आयो। अब त्यस्तो कुराहरू नगरौँ। अब मान्छेले जे पनि भन्छ नि, जेनी कुँवरसँग बिहा भयो अरे भन्ने कुराहरू आयो, जेनी कुँवरको नयाँ बोयफ्रेन्ड अरे, लभर अरे भन्ने कुराहरू आयो होइन। अब धेरै कुराहरू आयो। तर उहाँको मेरो सम्बन्ध अब कस्तो थियो, उहाँले पत्रकार साथीहरूलाई पनि थाहा छ, उहाँले पनि देख्नु भएको थियो, वरिपरि आउने मान्छेहरूले पनि देख्नु भएको थियो। म चाहिँ उहाँलाई दिज्यू नै भन्थेँ। उहाँ मभन्दा उमेरमा 20 वर्ष जेठो हुनुहुन्छ होइन। अब हरेक चिज मभन्दा सिनियर हुनुहुन्छ। उहाँ मेरो एउटा दिज्यू
आमा सरको व्यक्तिसँग त म त्यस्तो कहिले सोच्न नै सक्दिनँ किनभने म एउटा यो स्त्री जातिबाट म धेरै टाढा छु हेर्नुहोस् है आजसम्म मैले बिहा पनि गरेको छैन होइन म पुरा फुल ब्रह्मचारित्व पालना गरेर बसेको व्यक्ति हो होइन हामी त अब टाढेबाट देवी भन्छौँ आमा भन्छौँ नमस्ते गर्छौँ त्यो हो मान्छेले अब नाना थरीको कुरा गरिहाल्छ नि कुनै पनि अब तपाईँको फलको रुखमा चाहिँ अब फलको वृक्षमा फल लाग्छ भने झटारो ढुङ्गा हान्ने मान्छे हुँदै हुन्छन् नि होइन त्यस्तै हो खास जस्तो त्यो नकारात्मक टीका टिप्पणी गर्ने तपाईँको भक्तहरूलाई भन्नु छ तपाईँले के सन्देश होइन त्यस्तो अब नगर्नु होला होइन बुझेर कुराहरू बुझेर गर्नु होला उहाँको र मेरो सम्बन्ध भनेको चाहिँ एउटा दिदी र भाइको सम्बन्ध हो अझै मलाई त झन् राखी पनि लगाइदिन्छु त्यहाँ यो उसमा गुरु पूर्णिमा भन्नुहुन्थ्यो गुरु पूर्णिमामा भित्र हुनुहुन्थ्यो उहाँ पनि म पनि भित्र थिएँ अब त्यो संयोग चाहिँ जुरेन होइन अब अर्को साल चाहिँ जुड्ला होइन अब त्यस्तो छ होइन अब त्यस्तो नसोचिदिनु होला उहाँ एउटा भक्ति मार्गमा हिँड्नुभएको उहाँले पनि राम्रो आवाजहरू उठाउनु भएको छ पशुपतिको विकास गर्नुपर्छ पशुपतिका मठ मन्दिरहरूको विकास गर्नुपर्छ संरचनाहरू भत्केर गइरहेका छन् पुराना त्यो संरचनाहरू मर्मत गर्नु पर्यो पुनर्निर्माण गर्नु पर्यो होइन हामी भजन गाउनेहरूलाई चाहिँ भजन गाउनु दिनु पर्यो सुरक्षा दिनु पर्यो भन्ने उहाँले माग गर्नुभएको छ होइन राम्रो हो त्यस्तो एउटा नारी जातिमा चाहिँ त्यतिको चाहिँ अब आँट क्षमता भनेको चाहिँ जो पाइ त्यसमा आउँदैन उहाँमा पनि एउटा कुनै शक्ति होला भगवान्ले उहाँलाई पनि केही एउटा शक्ति दिनुभएको छ होला उहाँको भक्तिबाट नै शक्ति हुन्छ उहाँको राम्रो भक्तिको कारणले गर्दाखेरि पनि उहाँमा केही शक्ति आयो होला त्यही हो जस्तो यो तपाईँले चाहिँ पशुपतिमा लगभग 13-14 वर्ष बिताउँदै गर्दाखेरि आर्यघाटमै तपाईँको त्यो लास पोल्ने ठाउँहरूमा यो मसान घाटमा नै सिरानी बनाएर सुत्नु भएको छ डर लाग्दैन तपाईँलाई जस्तो हामीलाई त यहाँ कहिलेकाहीँ दिउँसै आउँदा त डर लाग्छ हामीलाई आङ सिरिङ्ग गर्छ तपाईँलाई त्यस्तो हुँदैन छैन त्यो अब म यही क्रियामा लागेँ कि होइन यही युनिभर्सिटीमा पढेँ अब साधु सन्तहरू धेरै किसिमको साधु सन्तहरू हुन्छ 10 नामको साधुहरू हुन्छ 10 नाम मध्येको चाहिँ म यो अघोर होइन यो अघोरको युनिभर्सिटीमा अघोरी साधना अघोरी विद्या पढेँ 12 वर्ष होइन नागा बाबाहरू पनि हुनुहुन्थ्यो बाबाहरूसँग पनि मैले शिक्षा लिएँ होइन नागा अघोरीहरूसँग मैले धेरै शिक्षा लिएँ मेन चाहिँ योगको शिक्षा मन्त्रहरूको शिक्षाहरू चाहिँ मैले अघोरीहरूबाट लिएँ होइन अब मेरो स्वयं गुरु महाराजहरू आफ्नो मृत्युको समय घोषणा गरेर आफू मृत्यु हुनुभएको व्यक्तिहरू होइन कोही 121 वर्ष बाँच्नुभयो कोही गुरुको चाहिँ तपाईँको दरबारको राजाहरू नै उहाँको राजगुरु थिए गुरुमान थिए होइन अब म एउटा अघोर सम्प्रदाय फ्यामिलीबाट आएको हाम्रो त अब अघोरीहरू भनेको घाटमा बस्छन् जहाँ मसान हुन्छ जहाँ मान्छे जलाइन्छ त्यो क्षेत्रमा मात्रै अघोरीहरूको बास हुन्छ होइन स्वयं भोलेनाथ अघोरी हो अघोर हो किनभने पशुपतिनाथको 5वटा टाउको छ आकाशतिरकोलाई चाहिँ ईशान भनिन्छ खुल्ला टाउको त्यो बाहेक 4वटा टाउको मध्ये चाहिँ दक्षिण भेगको जुन हामी दक्षिणमा छौँ यो साउदर्न हेमिस्फियर यो दक्षिण भेगमा भएको टाउकोलाई चाहिँ तपाईँलाई चाहिँ अघोर टाउको भनेर भनिन्छ र यो अघोर टाउकोलाई नै यहाँको मूल पुजारी मुख्य पुजारीले चाहिँ भट्टले चाहिँ 365 दिन तन्त्र मन्त्र यन्त्रद्वारा चाहिँ 365 दिन नै पूजा गर्नुपर्ने हुन्छ यदि एक दिन मात्रै यो पूजा बन्द भयो भने चाहिँ यो देशमा चाहिँ ठुलो प्राकृतिक प्रकोप आउने सम्भावना यो देशमा चाहिँ नराम्रो हुने दुर्घटना हुने सम्भावना त्यो हुन्छ भन्ने चाहिँ पुरानो भनाइहरू पनि छ होइन अब हामी अब अघोर फेसमा छौँ होइन अब यहाँ भस्मेश्वर छ यहाँ त अब भस्मेश्वरमा चाहिँ के छ भने जो यहाँ लास जला हुन्छ नि त्यो लास जलाको धुवा चाहिँ यो भस्मेश्वरमा उडेर आयो यो क्रस गर्यो अथवा खरानी झऱ्यो भने चाहिँ त्यसको आत्माले मोक्ष पाउँछ अरे भनेर भन्ने यहाँको कथन पनि छ यो भस्मेश्वर अगाडि नै छ जो मान्छे लास्टमा आएर भस्म खरानी हुने ठाउँ नै यही हो होइन यो धेरै पुरानो लिच्छवीकालीन यो अंशु वर्माले बोलाउनु भएको लिच्छवीकालीन तपाईँको यो मूर्ति हो अहिले 8औं शताब्दीमा बनेको हो अब म त अब घाटको नजिकै बस्छु यही युनिभर्सिटीमा अघोरको युनिभर्सिटीमा अघोरी भएर पढ्दाखेरि चाहिँ त्यही बानी परेर होला त्यस्तो डर भयो भन्ने त छँदै छैन होइन हामी त अब यस्तो स्पिरिटहरूसँग खेलेर हुन्छौँ होइन मान्छेले विश्वास गर्छ गर्दैन जुन खेलाउनु बेला बेलामा खेल्नु पऱ्यो नि प्र्याक्टिस गर्नु पऱ्यो नि होइन अब सबै हुन्छ सब देखेको छु बोलाएको कुरा पनि हुन्छ जिउमै चढाइदिन्छु म होइन अब सबै चिजहरू हुन्छ तर त्यसको पनि समय विधि होइन क्रिया कार्य सब चिज तत्त्व सब चिज मिलाएर गर्नुपर्ने हुन्छ होइन कति भड्केर हिँडेको आत्माहरू छ त्यो आत्माहरू आउँछ होइन जुन आत्मा चाहिँ कालगतिले गएको हुन्छ त्यो आत्मा चाहिँ आउँदैन त्यो कालगतिले गएको चाहिँ उसले आफ्नो बाटो होइन प्राप्त गरेको हुन्छ जुन कालगतिले गएको हुँदैन दुर्घटनामा मर्या हुन्छ सुसाइड गरेर झुन्डेर मर्या हुन्छ अकालमा मृत्यु भएको हुन्छ त्यस्तो अकालमा मृत्यु भएको आत्माहरू चाहिँ एक होइन 90 करोडौँ आत्मा छ यहाँ जहाँको आत्मा पनि खिचेर तान्न सकिन्छ होइन यो नेपालको मात्रै भन्ने कुरा भयो भने संसारभरिको आत्माहरू त्यो खिचेर तान्न सकिन्छ त्यसको एउटै मन्त्र हुन्छ होइन त्यो मूल मन्त्र हुन्छ त्यो मन्त्रद्वारा नै आउने हो किनभने तन्त्र मन्त्र र यन्त्रमा जति शक्ति चाहिँ केमा पनि छैन त्यो वेदमा पनि तपाईँको वेदको अब 4वटा वेद होइन 4वटा वेदका विभिन्न उपनिषदहरूमा त्यसको विषयमा पनि होइन लेखिएको छ भनिएको छ यो अघोरहरूले चाहिँ अघोर बाबाहरूले चाहिँ मान्छेको मासु पनि खान्छन् नि भन्ने खालको त्यो हुन्छ अब यस्तो हुन्छ अब खानु पर्यो
होइन। अब यस्तो हुन्छ अगोरमा पनि साधना गर्दाखेरि अब तपाईँको 3टा गुणमा फलो गर्नुपर्ने हुन्छ। 12 वर्षको साधना हुन्छ। सबभन्दा सुरुमा चाहिँ रजगुण, 4 वर्ष रजगुणको साधना, 4 वर्ष चाहिँ सतगुणको साधना, अनि 4 वर्ष चाहिँ तमगुणको साधना। रजगुण भनेको चाहिँ भगवान् ब्रह्मा पर्नुभयो, सतगुण भनेको चाहिँ भगवान् विष्णु पर्नुभयो, र तमगुण भनेको शिवजी तमसी पर्नुभयो। यो 2टा साधना ब्रह्मा र विष्णुको रजगुण र सतगुणको साधना चाहिँ एकदम केयरफुल भएर फुल ब्रह्मचारित्व पालन, 3टै साधनामा फुल ब्रह्मचारित्व पालन गरेर एकदम शुद्ध भएर 2टा साधनामा प्रत्येक दिन नुहाइ धुवाइ गरेर शुद्ध भएर पालन गर्नुपर्ने हुन्छ। जब चाहिँ तपाईँको लास्ट 4 वर्षको साधना हुन्छ, अघोर साधना हुन्छ, त्यसमा त तपाईँ अब मान्छेको मासु खान पर्ने, आफ्नै दिसा पिसाब खान पर्ने हुन्छ, आफ्नै कानको काने घुसी, नाकको पाप्रा, घाउमा लागेको पाप्राहरू, फोहोर अब वर्षौँ कपडा ननइकन बस्ने, एउटै कपडाहरू राख्ने, टाउकोमा जुम्रा परे हुन्छ जुम्रा टिपेर खाने, होइन। हरेक चिजहरू त्यो क्रियाहरू हुन्छ कि त्यो क्रियाहरू गर्नुपर्छ। कमान्डो ट्रेनिङ भन्दा पनि एकदम डेन्जर हुन्छ, खतरनाक हुन्छ। कतिखेर गइन्छ आत्माहरू खेल्दाखेरि, कतिखेर त्यो आत्माले बाण हान्छ, अन्त स्फोटे रगत छादेर मुटु फुटेर मरिन्छ भन्ने पनि हुन्छ। हरेक चिजहरू हुन्छ, होइन। त्यस्तो मरेको वृत्तान्तहरू पनि छन्? धेरै छ नि, जो अब नबुझिकन डाइरेक्ट जान्छ, त्यसले त अब त्यस्तै हुन्छ नि। मर्न पनि सक्छ, भोलि प्यारालाइसिस हुनसक्छ, होइन। हरेक चिजहरू हुनसक्छ कि। टेस्ट चाहिँ कस्तो हुँदो रहेछ मान्छेको मासु त्यस्तो टेस्ट भन्ने नि भएन। अब तपाईँ यति धेरै 1 किलो खाएको होइन, अब त्यो चाहिँ अब पूजा गर्ने क्रममा चाहिँ अब गुरुजीले चाहिँ सानो 1 पिस, सानो टुक्रा 3चोटि चाहिँ सानो पिस चाहिँ 3चोटि खाएको हो, होइन। एकै दिन खाएको होइन, समय चाहिँ फरक पारेर चाहिँ, होइन। त्यो चाहिँ सानो पिसहरू हुन्छ नि, मकैको दाना जत्रो, त्यो चाहिँ खाएको हो। तर त्यसरी झ्यामझ्याम धेरै चाहिँ खाएको होइन, तर चाहिँ त्यो खानुपर्ने हुन्छ, होइन। अनि जब त्यो खाइन्छ अनि खोपडी हुन्छ, मान्छेको खपर हुन्छ, त्यो हाम्रो गुरुजीको भन्थ्यो, त्यो खपरमा चाहिँ पानी खाइन्छ, चिया खाइन्छ, रक्सी खाइन्छ, अनि त्यसपछि बल्ल त्यो साधना कम्प्लिट हुन्छ, होइन। त्यो चाहिँ गर्नुपर्ने हुन्छ। किनभने तपाईँसँग मोटरसाइकल छ, मोटरसाइकलमा डिजल हालेर चल्दैन नि, पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल मात्रै हालेर भएन नि, मोबिल पनि हाल्नु पऱ्यो, ग्रिस पनि गर्नु पऱ्यो, टायरमा हावा पनि हाल्नु पऱ्यो, हरेक चिजको मेन्टेन गरिसकेपछि मात्रै चल्छ नि त। त्यही हो, हरेक चिजको मेन्टेन गर्नु पऱ्यो, अनि त्यहाँबाट मात्रै पाइन्छ। पछिल्लो समय बाबाहरूलाई, योगीहरूलाई हेर्ने नजरहरू नेपालमा परिवर्तन भएर गएका छन्। कतिपयजनाले भनिरहेको छन् कि यिनीहरू ठग हुन्छन्, फटाया हुन्छन्, होइन, यिनीहरू चाहिँ नि ढङ्गी हुन्छन् भनेर भनिरहेको छ। के भन्नुहुन्छ यो बारेमा? त्यस्तो छ, होइन। सबैजना राम्रो छ भन्ने पनि छैन, होइन। साधु वर्गहरूले नि अब बेइज्जत गर्नुभयो, होइन। अब उहाँहरूको बेइज्जतको कारणले गर्दाखेरि पनि अब अरू साधुहरूप्रति मान्छेहरूको समाजको चाहिँ अब हेर्ने दृष्टिकोण पनि नराम्रो भयो भन्छन्। धेरैजनाले काम गर्नको गाह्रोले जोगी बने भन्छन्, कसैले ढोङ गर्न जोगी बने भन्छन्, कसैले के गर्न जोगी भन्छन्, होइन। तर चाहिँ असल जोगीहरू चाहिँ अहिलेको जमानामा चाहिँ खोजेर चाहिँ पाउन धेरै गाह्रो छ, र असल चाहिँ कमै मात्रामा छन्। र असल जोगीहरू चाहिँ तपाईँको चाहिँ औँलामा राखेर चाहिँ 1, 2, 3 भनेर चाहिँ गन्न सकिन्छ। जुन असल जोगी, असल योगी, असल आध्यात्मिक चिन्तन भएको व्यक्तिहरू, योगीहरू चाहिँ 1, 2, 3 भनेर चाहिँ गन्न मिल्छ। अरू त सबै त्यही हो, मान्छेले जे सोच्छन् त्यही नै हो। हजुर, जस्तो अहिले पछिल्लो समय देशमा अनिष्ट पनि भइरहेको छ, नेपाली राजनीतिमा एउटा तरलता पनि छाएको छ, कोरोनाले एउटा चाहिँ विश्व महामारीको रूप फैलिरहेको छ, मानवीय सङ्कटहरू स्थापना भइरहेको छ। यसबिचमा नेपालमा चाहिँ नि बढीभन्दा बढी अशान्तिहरू, बलात्कार, हत्या हिंसाहरू फैलिएर गइरहेको छ। किन भइरहेको छ यो सब? के लाग्छ तपाईँ नजिकबाट निहालिराख्नु भएको छ नि, आफ्नो देशलाई माया गर्नुहुने मान्छे? अब यो कानुन प्रशासन एक त कमजोर छ, होइन। टाइट एकदम पावरफुल छ, तर कमजोर भनिरहेको छन्। दोस्रो कुरा चाहिँ नातावाद, कृपावाद, दाजुभाइवाद चलिरहेको छ, होइन। जसले जे गरे पनि हुन्छ, मोनोपोली भइरहेको छ, रातारात हत्या हुन्छ, टुक्रा टुक्रा बनाइन्छ एउटा पुरुषको लासलाई महिलाले, होइन। धेरै ठाउँमा त्यस्ता हत्या घटनाहरू हुन्छ। नेचुरल डिजास्टर भइरहेको छ। सिन्धुपाल्चोक जहिले पनि सिन्धुपाल्चोकलाई पहिरोले पुरिरहेको छ, खोला नालाहरूमा बाढी आइरहेको छन्, जोखिमहरू बढिरहेको छ, होइन। सधैँ अब यस्तो भइरहेको छ, किनभने अब नेपालमा चाहिँ अब मेन चाहिँ यहाँको अब जुन प्रशासन नै अलिकति कमजोर भएकोले गर्दाखेरि पनि अब यस्तो किसिमको कुराहरू भएको हुनसक्छ। र दोस्रो कुरा चाहिँ मान्छेले चाहिँ आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाजहरू भुल्दै गयो, मास्दै गएको कारणले गर्दाखेरि पनि यो प्रकृतिले चाहिँ मान्छेलाई चाहिँ ठिक पार्नको लागि चाहिँ यो चाहिँ एउटा भन्छ कि अल्बर्ट आइन्स्टाइनले पनि भन्छ कि नेचुरल सेलेक्सन भनेर भन्नुभएको छ कि उहाँले पनि यो नेचुरली सेलेक्सन गरेको पनि हुनसक्छ, होइन। त्यो हो। तर अहिलेसम्म यस्तो भइरहेको छ नेपालमा? अब म त हेर्नुहोस्, म ज्योतिषी होइन, भविष्यवाणी गर्दिनँ, होइन। भइरहेको छ। मैले त यो कोरोना चाहिँ तपाईँको त पहिल्यै मैले घोषणा गरिदिइसकेको थिएँ, यो कोरोना आउँदैछ है भनेर, र यो रोग आउँछ भनेर भनेको थिइनँ। यो कोरोना आउनुभन्दा 1 महिना अगाडि काठमाडौँ यहाँ हाम्रो रामचन्द्र पौडेल, नेपाली काङ्ग्रेसको दाइ रामचन्द्र पौडेल यहाँ पशुपतिमा कोही कार्यकर्ता भित्र आउनु भएको थियो। म चाहिँ त्यहाँबाट गफ गर्दै गर्दै उहाँको गाडीसम्म जाने क्रममा, दाइ हेर्नुहोस् अब यो देशमा होइन मात्रै संसारमा यस्तो भयो आउँछ, यस्तो रोग आउँछ कि धेरै मान्छेहरू मर्दैछन्, धेरै डेन्जर हुँदैछ, मलाई भाइब गरिरहेछ दाइ
बुझ्नु भएन मलाई एकदम भाइब गर्छ किनभने उहाँ पौडेल म पनि पौडेल भएर उहाँ अब दाजुभाइ जस्तै भएर मैले माने हो होइन र अरू नेताहरूसँग त म बोल्दिनँ होइन चिनेको दुईजना नेता हो काङ्ग्रेसमा मैले एउटा शशाङ्क कोइराला दाइ एउटा डाक्टर शशाङ्क कोइराला एउटा चाहिँ रामचन्द्र पौडेल दाइ दुईजनालाई चिन्छु अरूलाई चाहिँ म चिन्दिनँ उहाँलाई चाहिँ मैले सङ्केत अगाडि नै थियो मैले भनिदिएँ त्यो ध्यानमा भाइब आउँछ भने अब त्यो भनेर भन्नै मिल्दैन कि ध्यानमा भाइबहरू आउँछ म 0 लेभलमा ध्यान गर्छु त्यो ध्यानको स्टेज भनेको नि लास्ट जब तपाईँको टाउको तालु मात्रै घुम्छ नि त्योभन्दा माथि ध्यानै छैन योगमा चाहिँ अर्धनागेश्वर योग जुन तपाईँको लिङ्ग परिवर्तन तपाईँ म मेल छु म मेललाई फिमेल पनि बनाइदिन्छु फिमेललाई मेल पनि बनाइदिन्छु त्यो लिङ्ग परिवर्तन जब गर्न सक्नुहुन्छ त्योभन्दा ठुलो न ध्यान छ न योग छ स्वयं रामदेवले पनि गर्न सक्दैन होला त्यो अर्धनागेश्वर योग जुन बेलामा चाहिँ लिङ्ग परिवर्तन गराउन सक्नुहुन्छ म अब पुरुष छु पुरुषबाट मैले होइन महिलाको लिङ्ग बनाइदिन सक्छु म पुरुषबाट स्त्रीको लिङ्ग पनि धारणा गरिदिन सक्छु मेरो आफ्नो लिङ्गलाई नै त्यो योगद्वारा चाहिँ पुरुषबाट चाहिँ महिलाको लिङ्गमा परिवर्तन गर्न सक्छु त्यो चाहिँ धेरै वर्ष कठिन दूरीबाट धेरै कठिन मेहनत परिश्रमबाट चाहिँ गुरुहरूको शक्तिद्वारा चाहिँ त्यो आफ्नो ब्रह्मचारित्व पालना गरेर चाहिँ त्यो प्राप्त गरेको चिज हो त्यो धेरै गाह्रो हुन्छ त्यो भनेको लिङ्ग धारण गर्दाखेरि परिवर्तन गर्दाखेरि तपाईँको यो शारीरिक फिगरहरू हुन्छ नि तिनीहरू परिवर्तन हुन्छ शारीरिक फिगर होइन लिङ्ग मात्रै परिवर्तन हुन्छ शारीरिक फिगर चाहिँ हुँदैन तर चाहिँ जब महिलाको लिङ्ग बन्छ पुरुषद्वारा पुरुषको लिङ्गबाट महिलामा जब बन्छ अलिकति लाइट हुन्छ अनुहारमा लाइटली आउँछ रातो रातो हुन्छ गाला होइन अलिकति लाइट हुन्छ तर धेरै लामो समयसम्म बस्न सकिँदैन होइन गाह्रो चिज हो यो 1-2 मिनट भन्दा चाहिँ गर्न सकिँदैन जुन समय चाहिँ शिव र पार्वतीको रूप अर्धनागेश्वर रूप आदि शिव आदि पार्वतीको रूप देखियो त्यो समयमा चाहिँ त्यहाँ मेल अर्ग्यान्स पनि थियो पुरुषको अर्ग्यान पनि थियो र महिलाको अर्ग्यान पनि थियो होइन दुइटै थियो नि त त्यसरी धारण गर्नु भएको छ त्यो लिङ्ग परिवर्तन गर्नु भएको छ धेरैचोटि त्यही प्र्याक्टिस गर्दाखेरि योग गर्दाखेरि गुरु महाराजहरूले सिकाउनु भएको योगीराज पगलानन्द अगोरी गुरुजीले सिकाउनु भएको हो कि त्यो योग अनुभव हुँदो रहेछ त्यति बेलाको अनुभव छुट्टै किसिमको आध्यात्मिक अनुभव हुन्छ छुट्टै किसिमको अनुभव हुन्छ कुनै तपाईँको त्यो भौतिक जीवनप्रतिको त्यति चाहना नै हुँदैन कि आध्यात्मिक चाहना हुन्छ र त्यो मतलबै हुँदैन कि त्यो सम्बन्धी त के चाहनै हुँदैन त्यो फिलिङ्स नै आउँदैन एनर्जी नै आउँदैन हो मलाई पनि म पनि एउटा मानव हो एउटा प्राणीलाई जसलाई पनि त्यो कामाको बासना जसलाई पनि हुन्छ जसलाई पनि आउँछ होइन मलाई पनि त्यस्तो किसिमको बासनाहरू आउनु लाग्यो भने चाहिँ म त त्यो योगद्वारा नै त्यो बासनाहरू चाहिँ मेटाउँछु अब हामी लगभग अन्त्यतिर पनि छौँ जस्तो धेरै जनताको चिन्ता जनगुनासो चासो अब नेपालको राजनीति कतातिर झर्किँदैछ भन्ने छ तपाईँलाई के लाग्छ अब के हुन्छ देशमा अब शान्ति गर्नको लागि चाहिँ मैले अघि नै भनेँ हामी प्रधानमन्त्रीलाई साथ दिनुपर्ने हुन्छ यो अवस्थामा चाहिँ होइन इन्डियासँग चाहिँ उहाँ झुक्नु भएको छैन दबाउनु भएको छैन हाम्रो देशको विभिन्न चलखेल भइरहेको छ हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको सोचलाई चाहिँ हामीले सम्पूर्ण जनताहरूले चाहिँ साथ दिनुपर्ने हुन्छ र चाहिँ प्रधानमन्त्रीज्यूलाई नै आफ्नो कार्यकाल 5 वर्षसम्म चाहिँ यो शासन चाहिँ आफूले चलाउनु पर्ने हुन्छ होइन अब पछि चाहिँ त्यसपछि फेरि चुनाव हुन्छ चुनावपछि जनताले जसलाई रोज्छन् उसले नि प्रधानमन्त्री हुनसक्छ होइन अब अहिले चाहिँ मैले उहाँको नजिक पुगेछ भन्ने कुराहरू अब त्यो हुनसक्छ तर चाहिँ उहाँहरू फुट्नु भयो भने पनि हामीले चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्रीको जुन पोस्ट छ कुर्सी छ त्यहाँबाट चाहिँ निकाल्नुहुन्न मतलब मेरो कोठाभित्र भगवान्हरूको फोटोहरू टाँसेको छु राजा रानीको फोटो टाँसेको छु प्रधानमन्त्रीजीको फोटो पनि टाँसेको छु सधैँ बिहान बेलुकी म त आरती गर्छु उहाँको होइन राम्रो होस् उहाँको स्वास्थ्य राम्रो होस् अझै इन्डियासँग चाहिँ जुत्ने आँट आओस् हाम्रो लिम्बूधारा कालापानी लिपुलेक फिर्ता होस् होइन यस्तो भ्रष्टाचारहरू बन्द होस् भनेर चाहिँ सधैँ उहाँको लागि चाहिँ मैले यहाँ पशुपतिमा बसेर सधैँ प्रार्थना गरिरहेको छु खड्गप्रसाद ओलीलाई होइन केपी शर्मा ओली प्रधानमन्त्रीलाई उहाँ चाहिँ अहिलेसम्म इन्डियासँग दब्नु भएन झुक्नु भएन त्यही भएर चाहिँ अहिलेसम्म मैले चाहिँ नेपालमा धेरै प्रधानमन्त्री आए नेपालको इतिहासमा नै उहाँ एउटा इतिहास लेख्नुभयो लगाइदियो अहिले त्यस्तो भनिरहेको छ रामको जन्मभूमिको विषयदेखि लिएर हरेक चिजमा इन्डियाले विरोध गरिरहेको छ होइन हाम्रो भूमि पनि मिचिरहेको छ तर इन्डियासँग चाहिँ झुक्नु भएन र सम्पूर्ण नेपाली जनताहरू आमा बाबु दाजुभाइ दिदीबहिनी जसले हेर्नुभएको छ हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ साथ दिनुपर्छ सधैँ यसरी राजनीति तलमाथि भयो भने यो देशको विकास कहिले हुन्छ त होइन त्यो देशको विकास गर्नुको लागि पनि हामीले साथ दिनुपर्ने हुन्छ यदि आज प्रधानमन्त्री चेन्ज भयो फेरि भोलि अर्को प्रधानमन्त्री हुन्छ भने उनीहरूले आफ्नो विकासै गर्ने समय पाएको हुँदैन कसरी देशको विकास गर्छ होइन त्यही भएर चाहिँ नेपाललाई पनि सानो प्रान्तहरूमा 77वटा जिल्लामा हानेको छ एउटा विकास होस् राम्रो होस् भनेर होइन खास आवश्यकता पनि थिएन नेपाललाई चाहिँ यो प्रदेशमा विभाजन गर्नको लागि होइन त्यही पनि विकास होस् भनेर चाहिँ भइरहेको छ यो अवस्थामा चाहिँ हामीले नेपालको प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ साथ दिनुपर्छ आँट दिनुपर्छ हौसला बढाउनुपर्छ र चाहिँ हाम्रो सबै गुमेको जमिनहरू चाहिँ फिर्ता ल्याउनुपर्छ त्यो भन्न चाहन्छु है जस्तो अब कतिपय विश्लेषकहरूले चाहिँ देशमा राजा आउने चाहिँ चलखेल पनि भइरहेको छ यो सम्भव छ हुनसक्छ आउन सक्नुहुन्छ होइन यो विषयमा चाहिँ नबोल्नु नै म उचित ठान्छु होइन अहिलेको अवस्थामा आएर चाहिँ राजाको बारेमा चाहिँ म नबोल्नु नै उचित ठान्छु अहिले राजा चुप्प लगाएर मौन भएर बस्नु भएको छ होइन त्यही भएर कुनै किसिमको कुराहरू दरबारको कुराहरू पनि आएको छैन
र चाहिँ मलाई मान्छेहरूले राजाको निकटको मान्छेहरू पनि भन्छन् के भन्छन् होइन, दुनियाँ चिजहरू भन्छन् होइन। तर अब म राजाको निकट मान्छे राजावादी हो त? अब राजावादी त म राजावादी मान्छे हो होइन, तर चाहिँ म राजाको निकट होइन, म राजावादी, राजालाई मान्ने यो धर्म संस्कृति परम्परा रीतिरिवाजको एउटा पहिचान हो। राजपरिवार भनेको, राज संस्था भनेको चाहिँ एउटा पहिचान हो। त्यही आफ्नो यो हिन्दू धर्म संस्कृति, सनातन संस्कृति, सनातन धर्म जगाउनको लागि पनि उहाँहरूको आवश्यकता छ भन्ने चाहिँ त्यो मेरो मनन हो र मेरो चिन्तन हो होइन। अब त्यसको लागि पनि हामीलाई चाहिँ त्यो राख्नुपर्ने हुन्छ, एउटा गर्वको चिज हो। तपाईँ सगरमाथाको देश, विश्वको एकमात्र सनातन हिन्दू राष्ट्रको देश, राजा रानी भएको देश, बुद्ध भगवान नेपालमा जन्मिनु भएको देश, प्रकृतिको देश, खोला नालाको देश, त्यो त एउटा गर्वको चिज हो। द क्राउन अफ द वर्ल्ड, संसारको क्राउन हो हामी भनेको, सिर्पेँच हो, मुकुट हो, सगरमाथा हो है, त्यस्तो देश। अब त्यो त हाम्रो आफ्नो गर्व हो। त्यो त अझै आफ्नो गर्वलाई त हामीले अगाडि अझै विश्वव्यापी रूपमा अब वर्णन गर्नु, विश्वव्यापी रूपमा लिएर जानुको क्रममा चाहिँ त्यो आफ्नो गर्वलाई नै, प्राइडलाई नै हामीले झिकेर फाल्छौँ भने चाहिँ हामी कस्तो किसिमको व्यक्ति हौँ होइन। त्यही भएर चाहिँ म त्यही भन्छु, आफ्नो गर्वलाई चाहिँ, आफ्नो प्राइडलाई चाहिँ, आफ्नो देशमा भएको कुराहरूलाई चाहिँ गर्व गरौँ होइन। जस्तो आफूले केही कुरा गर्दाखेरि गर्व गर्नुहुन्छ, कहिले कहिले देशको बारेमा पनि सोचेर देशको गर्व गर्नुहोस्, राष्ट्र चिन्तन गर्नुहोस्, यो देशको धर्म संस्कृति कला रीतिरिवाज परम्परालाई माया गर्नुहोस्, यो देशलाई माया गर्नुहोस् भन्न चाहन्छु। सबैलाई रोगले चाहिँ नछोस्, सम्पूर्ण नेपालीहरूलाई चाहिँ म यहीँ बसेर पाशुपतिनाथमै बसेर प्रार्थना गर्छु। विश्व जगतमा हुनुभएका सम्पूर्ण नेपालीहरूलाई, आम नेपालीहरूलाई कसैलाई कोरोना भाइरसबाट चाहिँ कोहीको मृत्यु हुन नपरोस्, सबैलाई राम्रो होस्, कहीँ प्राकृतिक विनाश नहोस्, कहीँ प्राकृतिक प्रकोप नहोस्, नेपाल अधिराज्यभरि सबै ठाउँमा राम्रो होस् भनेर चाहिँ बिहान बेलुकी यहीँ पशुपतिनाथमा आरती पूजापाठ गरेर बस्छु। थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद। थ्याङ्क यू भेरी मच। नमस्कार।